Hello everyone, welcome to Medical Dose. म चाहिँ अपेक्षा भट्टराई फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस र आजको हाम्रो टपिक हो हिप बोन। हामी सबैलाई थाहा छ हाम्रो बोनी पेल्भिस इट इज मेड अप अफ 3 बोन्स। एउटा हुन्छ हिप बोन्सले प्रेजेन्ट भएको हुन्छ जुन चाहिँ दुईटा हिप बोन हुन्छ र अर्को हुन्छ स्याक्रम र अर्को हुन्छ कॉक्सिक्स। So figure मा हेर्दाखेरि this is the bony pelvis which consists of these are the hip bones. दुईटा हिप बोन प्रेजेन्ट भएको हुन्छ, एउटा sacrum हुन्छ र एउटा coccyx भन्ने प्रेजेन्ट हुन्छ। So for आजको हाम्रो टपिक चाहिँ it is hip bone. It is also called as innominate bone, or it is also called pelvic bone र यो हिप बोन चाहिँ तीनटा बोन्स मिलेर बनेको हुन्छ। त्यो इलियम, इस्कियम एन्ड प्युबिस। इलियम, इस्कियम र प्युबिस मिलेर चाहिँ हाम्रो हिप बोन फर्म गरेको हुन्छ है त। र हिप बोनमा आर्टिकुलेसन्सहरू हेर्ने हो भने आर्टिकुलेसन्स हेर्ने हो भने देयर आर 3 आर्टिकुलेसन्स प्रेजेन्ट। यतापट्टि हेरौँ, मिडियली चाहिँ एन्टेरियरली चाहिँ यहाँ एन्टेरियरली चाहिँ देयर इज प्रेजेन्स अफ वान जोइन्ट जुन चाहिँ केले बनेको हुन्छ, बडी अफ द प्युबिस। यो चाहिँ बडी अफ द प्युबिसले चाहिँ बनेको जोइन्ट चाहिँ के हो? यो चाहिँ प्युबिक सिम्फाइसिस हो। यो मिडलाइन जोइन्ट हो। यसलाई चाहिँ के भनिन्छ? प्युबिक सिम्फाइसिस भनिन्छ। जुन चाहिँ कस्तो टाइप हो भन्दाखेरि इट इज अ सेकेन्डरी कार्टिलेजिनस जोइन्ट। इट इज अ सेकेन्डरी कार्टिलेजिनस जोइन्ट। प्युबिक सिम्फाइसिस यो चाहिँ एउटा एन्टेरियरली प्रेजेन्ट भएको आर्टिकुलेसन भयो। त्यस्तै गरी हामीले पोस्टेरियरली हेर्न सक्छौँ। इलियाक बोन र स्याक्रम मिलेर चाहिँ एउटा स्याक्रो इलियाक जोइन्ट बनाएको छ। इलियाक बोन र ल्याटरल पार्ट अफ द स्याक्रम मिलेर हाम्रो एउटा जोइन्ट फर्म भएको छ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि इट इज कल्ड स्याक्रो इलियाक जोइन्ट। इट इज अ स्याक्रो इलियाक जोइन्ट। र यो स्याक्रो इलियाक जोइन्ट चाहिँ इट इज अ प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट हुन्छ। त्यस्तै गरी ल्याटरल आस्पेक्टमा चाहिँ हाम्रो हेर्न सकिन्छ। यो चाहिँ ल्याटरल भ्यू हो। ल्याटरल आस्पेक्टमा चाहिँ देयर इज अ प्रेजेन्स अफ वान कप सेपेट डिप्रेसन, जसलाई चाहिँ एसिटाब्युलम भनिन्छ। र ल्याटरल आस्पेक्टमा यो ल्याटरल आस्पेक्टमा चाहिँ एउटा एसिटाब्युलम हुन्छ र यो ल्याटरली चाहिँ देयर इज अ फर्मेसन अफ हिप जोइन्ट। एसिटाब्युलम आर्टिकुलेट गर्छ हेड अफ द फिमरसँग फर द फर्मेसन अफ हिप जोइन्ट। र यो हिप जोइन्ट इट इज द बल एन्ड सकेट भेराइटी अफ साइनोभियल जोइन्ट हो यो। सो तीनटा आर्टिकुलेसन्स भयो हाम्रो हिप बोनको। एउटा भयो स्याक्रोइलियाक जोइन्ट, अर्को भयो प्युबिक सिम्फाइसिस एन्टेरियरली पोस्टेरियरली स्याक्रोइलियाक जोइन्ट, एन्टेरियरली प्युबिक सिम्फाइसिस, र हिप जोइन्ट चाहिँ कतापट्टि ल्याटरली प्रेजेन्ट भएको छ है त। सो अब चाहिँ हामी इन्डिभिजुअल बोनतर्फ जाऊँ। सुरुमा चाहिँ यो माथिको फ्ल्याटेन्ड एरिया दिस इज द इलियम। यो चाहिँ इलियम बोन हो, माथिको फ्ल्याटेन्ड एरिया। यो ब्लू कलरले डिनोट गरिएको यो बोन चाहिँ दिस इज इस्कियम। यो चाहिँ इस्कियम बोन हो। र यो रेड कलरले डिनोट गरिएको बोन इट इज द प्युबिक बोन, प्युबिस। यो चाहिँ तीनटा बोनले बनेको भयो हाम्रो हिप बोन। यसको फिचर्सहरू हेरौँ। फिचर्सहरूको लागि फर्स्टमा चाहिँ हाम्रो इलियम बोन चाहिँ इट इज द एक्सपान्डेड वाइडेस्ट र लार्जेस्ट पार्ट हो। यो चाहिँ इट इज द वाइडेस्ट, यो चाहिँ सबभन्दा वाइड छ, वाइडेस्ट र लार्जेस्ट पार्ट हो। र माथिपट्टि सुपेरियरली प्रेजेन्ट भएको छ। इस्कियम र प्युबिस के छ? तलपट्टि प्रेजेन्ट भएको छ। तर इलियम इट इज द वाइडेस्ट लार्जेस्ट पार्ट एन्ड सिचुएटेड सुपेरियरली। र यो इलियमको चाहिँ सुपेरियर मार्जिन के भएको छ? इट इज थिकन्ड। यो सुपेरियर मार्जिन इज थिकन्ड टु फर्म एउटा स्ट्रक्चर फर्म गरेको हुन्छ। यसले चाहिँ के भनिन्छ? इलियाक क्रेस्ट।
यसलाई चाहिँ इलियाक क्रेस्ट भनिन्छ। सुपेरियर मार्जिन इज थिकन्ड टु फर्म इलियाक क्रेस्ट। र यो इलियाक क्रेस्ट कतादेखि कता एक्सटेन्ड गर्छ भन्दाखेरि एन्टेरियरली देयर इज अ प्रोजेक्सन एट द एन्टेरियर एन्ड, जसलाई चाहिँ के भनिन्छ एन्टेरियर सुपेरियर इलियाक स्पाइन। यसलाई भनिन्छ एन्टेरियर सुपेरियर इलियाक स्पाइन भनिन्छ। त्यस्तै गरी पछाडिपट्टि पनि एउटा प्रोजेक्सन प्रेजेन्ट भएको हुन्छ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि पोस्टेरियर सुपेरियर इलियाक स्पाइन भनिन्छ। सो इलियाक क्रेस्ट चाहिँ एक्सटेन्ड कतादेखि कता गर्छ भन्दाखेरि एन्टेरियरली देयर इज एन्टेरियर सुपेरियर इलियाक स्पाइन र पछाडिपट्टि देयर इज प्रेजेन्स अफ पोस्टेरियर सुपेरियर इलियाक स्पाइन। यो चाहिँ एक्सटेन्ड भयो इलियाक क्रेस्टको। र यो एन्टेरियर सुपेरियर इलियाक स्पाइनले चाहिँ केलाई अट्याचमेन्ट्सहरू दिन्छ भन्दाखेरि यसको अट्याचमेन्ट्स चाहिँ एउटा अट्याचमेन्ट दिन्छ, यसले चाहिँ फर द इङ्गुइनल लिगामेन्ट। एउटा अट्याचमेन्ट हुन्छ इङ्गुइनल लिगामेन्टको लागि हुन्छ। र यो इङ्गुइनल लिगामेन्ट चाहिँ लिगामेन्ट इट एक्सटेन्ड फ्रम द एन्टेरियर सुपेरियर इलियाक स्पाइन टु प्युबिक ट्युबरकल, जुन चाहिँ कतापट्टि प्रेजेन्ट भएको हुन्छ प्युबिसमा प्रेजेन्ट भएको हुन्छ है त प्युबिसमा। सो इङ्गुइनल लिगामेन्टलाई एउटा अट्याचमेन्ट दियो। त्यस्तै गरी अर्को अट्याचमेन्ट देयर इज ओरिजिन चाहिँ कुन मसललाई दिन्छ भन्दाखेरि ओरिजिन अफ सार्टोरियस मसलको ओरिजिन भएको हुन्छ एन्टेरियर सुपेरियर इलियाक स्पाइनबाट। र एन्टेरियर सुपेरियर इलियाक स्पाइनको तलपट्टि हामीले अझै एउटा प्रोजेक्सन देख्न सक्छौँ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि एन्टेरियर इन्फेरियर इलियाक स्पाइन। एन्टेरियर आस्पेक्टमा प्रेजेन्ट भएको छ र एन्टेरियर सुपेरियर इलियाक स्पाइनको तलपट्टि प्रेजेन्ट भएको प्रोजेक्सन हो यो, त्यही भएर यसलाई चाहिँ एन्टेरियर इन्फेरियर इलियाक स्पाइन भनेको। र एन्टेरियर इन्फेरियर इलियाक स्पाइनले चाहिँ केलाई अट्याचमेन्ट दिन्छ भन्दाखेरि इट गिभ्स ओरिजिन, के को ओरिजिन हुन्छ भन्दाखेरि देयर इज ओरिजिन अफ रेक्टस, स्ट्रेट हेड अफ रेक्टस फिमोरिसको स्ट्रेट हेडलाई यसले ओरिजिन दिन्छ भने रिफ्लेक्टेड हेड चाहिँ कतापट्टिबाट अराइज हुन्छ भन्दाखेरि ठ्याक्क यो एसिटाब्युलमको ठ्याक्क माथिपट्टिको यो एरियाबाट चाहिँ रिफ्लेक्टेड हेडको ओरिजिन भएको हुन्छ। र रेक्टस फिमोरिस चाहिँ हाम्रो एउटा क्वाड्रिसेप्स फिमोरिस मसल भन्ने हुन्छ, त्यसको चाहिँ एउटा पार्ट हो। र यति भन्छु यसको लागि। त्यस्तै गरी इलियममा हाम्रो हेर्न सकिन्छ, इलियममा चाहिँ के भएको हुन्छ, यो इलियमको चाहिँ दुईवटा सर्फेसेस हुन्छ। यो चाहिँ के भयो, यो चाहिँ ल्याटरल सर्फेस भयो अर ग्लुटियल, दिस इज द ग्लुटियल सर्फेस। त्यस्तै गरी यतापट्टि कुन सर्फेस प्रेजेन्ट हुन्छ, दिस इज द मिडियल सर्फेस। र यो सर्फेसले चाहिँ यो चाहिँ कुन भयो, मिडियल सर्फेस। दिस इज द मिडियल सर्फेस अफ इलियमको मिडियल सर्फेस हो। र यसले चाहिँ कुन मसललाई यसले अट्याचमेन्ट दिन्छ भन्दाखेरि इलियाकस मसलको ओरिजिन यो मिडियल सर्फेस अफ द इलियमबाट हुन्छ। यहाँ चाहिँ के भएको हुन्छ, दिस इज कन्केभ एरिया, यो चाहिँ कन्केभ एरिया हुन्छ जसमा चाहिँ इलियाक फोसा प्रेजेन्ट भएको हुन्छ। यहाँ चाहिँ के हुन्छ, इलियाक फोसा प्रेजेन्ट भएको हुन्छ, इलियाक फोसा। र यो इलियाक फोसाबाट चाहिँ देयर इज ओरिजिन अफ इलियाकस मसलको ओरिजिन भएको हुन्छ। र यतापट्टि यो चाहिँ भयो मिडियल आस्पेक्ट, यो चाहिँ ल्याटरल आस्पेक्ट भयो, ग्लुटियल आस्पेक्ट। यसमा हामीले हेर्न सक्छौँ, यसमा चाहिँ लाइन्स प्रेजेन्ट भएको छ, ग्लुटियल लाइन्स भनिन्छ। यो चाहिँ पोस्टेरियर ग्लुटियल लाइन, यो चाहिँ एन्टेरियर ग्लुटियल लाइन। त्यस्तै गरी यो लाइन प्रेजेन्ट छ जसलाई चाहिँ के भनिन्छ, इन्फेरियर ग्लुटियल लाइन। सो दिस वान इज द posterior gluteal line, यो posterior gluteal लाइनले चाहिँ यसले चाहिँ इट गिभ्स ओरिजिन टु यो लाइन र योभन्दा पछाडिको भागले चाहिँ ओरिजिन दिन्छ। कुन मसललाई ओरिजिन दिन्छ भन्दाखेरि ग्लुटियस म्याक्सिमस
ग्लुटियस म्याक्सिमस मसललाई ओरिजिन दिन्छ। त्यस्तै गरी हाम्रो यो लाइन कुन थियो, यो लाइन थियो हाम्रो एन्टेरियर ग्लुटियल लाइन, एन्टेरियर ग्लुटियल लाइन थियो। एन्टेरियर ग्लुटियल लाइनले चाहिँ कुन मसललाई ओरिजिन दिन्छ, फ्रम द एरिया फ्रम द एन्टेरियर ग्लुटियल लाइन। यो एन्टेरियर ग्लुटियल लाइन र पोस्टेरियर ग्लुटियल लाइनको यो एरियाले चाहिँ इट गिभ्स ओरिजिन टु द मसल, जसलाई चाहिँ के भनिन्छ, ओरिजिन अफ ग्लुटियस मिडियस, ग्लुटियस मिडियस मसललाई चाहिँ ओरिजिन दिन्छ। त्यस्तै गरी फ्रम द एरिया, यो एरिया फ्रम द एरिया बिट्विन द एन्टेरियर ग्लुटियल लाइन र इन्फेरियर ग्लुटियल लाइन, यो एरियाले चाहिँ इट गिभ्स ओरिजिन टु वान मसल, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि इट इज कल्ड, दिस इज इन्फेरियर ग्लुटियल लाइन। लाइन र एरिया बिट्विन द इन्फेरियर ग्लुटियल लाइन र एन्टेरियर ग्लुटियल लाइनले चाहिँ ओरिजिन दिन्छ एउटा मसललाई, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि ग्लुटियस मिनिमस, ग्लुटियस मिनिमस भनिन्छ हैन। सो यो भयो इलियमको पार्ट। अनि यतापट्टि हामीले एउटा स्ट्रक्चर लेख्न बिर्सेछौँ, पोस्टेरियर सुपेरियर इलियाक स्पाइन भन्दा तलपट्टि एउटा अझै प्रोजेक्सन प्रेजेन्ट भएको हुन्छ, यसलाई चाहिँ पोस्टेरियर इन्फेरियर इलियाक स्पाइन भनिन्छ है त, पोस्टेरियर इन्फेरियर इलियाक स्पाइन। सो यति भइसकेपछि चाहिँ अब हाम्रो नेक्स्ट पार्ट छ जुन चाहिँ इस्कियम छ है त। हामीले त इलियाक क्रेस्टको एट्याचमेन्ट हेरौँ है त। पहिला चाहिँ इलियाक क्रेस्टको एट्याचमेन्ट हेरौँ। सो म यहाँ एउटा फिगर बनाउँछु। सपोज यो चाहिँ हाम्रो इलियाक क्रेस्ट, दिस इज इलियाक क्रेस्ट, यसलाई चाहिँ हाम्रो इलियाक क्रेस्ट भनौँ। माथि सुपेरियर भ्यू है, यो चाहिँ सुपेरियर भ्यू। यसको अगाडिपट्टि इज द एन्टेरियर, पछाडिपट्टि इज द पोस्टेरियर पार्ट, यो चाहिँ पोस्टेरियर पार्ट, यो चाहिँ एन्टेरियर पार्ट, यतापट्टि मिडियल पार्ट, यतापट्टि ल्याटरल पार्ट है त। अगाडिपट्टि एन्टेरियर भनिसक्यौँ। सो एन्टेरियरमा चाहिँ के प्रेजेन्ट भएको हुन्छ, एन्टेरियर सुपेरियर इलियाक स्पाइन प्रेजेन्ट भएको हुन्छ, जसले चाहिँ कुन मसललाई ओरिजिन दिन्छ भन्दाखेरि यहाँ चाहिँ सार्टोरियस मसलको ओरिजिन भएको हुन्छ है, एन्टेरियर सुपेरियर इलियाक स्पाइनबाट। सो दिस इज आवर इलियाक क्रेस्ट, सुपेरियर भ्यू। सो हाम्रो इलियाक क्रेस्टमा चाहिँ, हाम्रो इलियाक क्रेस्टलाई चाहिँ हामीले डिभाइड गर्न मिल्छ एन्टेरियर टु थर्ड, एन्टेरियर टु थर्ड र पोस्टेरियर वान थर्ड, एन्टेरियर टु थर्ड र पोस्टेरियर वान थर्ड, माथिपट्टिको चाहिँ पोस्टेरियर वान थर्ड है त। एन्टेरियर टु थर्डलाई फेरि हामीले तिनवटा लिपमा डिभाइड गर्न मिल्छ। एन्टेरियर टु थर्डमा फेरि तिनवटा लिप हुन्छ, कुन कुन भन्दाखेरि इनर लिप हुन्छ एउटा हुन्छ एन्टेरियर टु थर्डमा, एउटा हुन्छ आउटर लिप भन्ने प्रेजेन्ट भएको हुन्छ, आउटर लिप हुन्छ। त्यस्तै गरी अर्को लिप कुन प्रेजेन्ट भएको हुन्छ भन्दाखेरि देयर इज इनर लिप, इन्टरमिडिएट लिप, तिनवटा लिप भनेपछि इन्टरमिडिएट लिप र अर्को लिप प्रेजेन्ट भएको हुन्छ, द्याट इज इनर लिप। हाम्रो आउटर लिपबाट चाहिँ यो आउटर लिपबाट चाहिँ दुईवटा मसलको एट्याचमेन्ट हुन्छ। एउटा हुन्छ ओरिजिनलाई म ग्रीन कलरले डिनोट गर्छु। एउटा हुन्छ ओरिजिन अफ टेन्सर फेसिया लाटा, फ्रम द एन्टेरियर पार्ट अफ एन्टेरियर टु थर्डबाट देयर इज ओरिजिन अफ टेन्सर फेसिया लाटा भन्नेको ओरिजिन भएको हुन्छ। त्यस्तै गरी एक्सटर्नल अब्लिक मसलको के भएको हुन्छ, इन्सर्सन भएको हुन्छ। यो दुइटै केमा प्रेजेन्ट भएको हुन्छ, आउटर लिपमा प्रेजेन्ट भएको हुन्छ है त। सो आउटर लिपमा चाहिँ के भयो, आउटर लिपमा टेन्सर फेसिया, टेन्सर फेसिया लाटाको
ओरिजिन भएको हुन्छ र त्यस्तै गरी इन्सर्सन चाहिँ के को भएको हुन्छ एक्सटर्नल अब्लिक मसलको है त एक्सटर्नल अब्लिकको चाहिँ के भएको हुन्छ इन्सर्सन एक्सटर्नल अब्लिकको इन्सर्सन र टेन्सर फेसियाको ओरिजिन एक्सटर्नल अब्लिक मसल भनेको चाहिँ एउटा एब्डोमिनल मसल हो है र त्यस्तै गरी हाम्रो इन्टरमिडिएट लिपमा चाहिँ देयर इज ओरिजिन अफ के को भनेको कुनको ओरिजिन भएको हुन्छ भन्दाखेरि इन्टर्नल अब्लिक मसलको ओरिजिन भएको हुन्छ इन्टरमिडिएट लिपबाट चाहिँ इन्टर्नल अब्लिक मसलको ओरिजिन भएको हुन्छ यसको ओरिजिन त्यस्तै गरी हाम्रो इनर लिपबाट चाहिँ देयर इज ओरिजिन अफ ट्रान्सभर्सस इनर लिपबाट चाहिँ ट्रान्सभर्सस एब्डोमिनस मसलको चाहिँ के भएको हुन्छ भन्दाखेरि ओरिजिन भएको हुन्छ यो भयो एन्टेरियर टु थर्ड पार्ट अफ द इलियाक क्रेस्ट त्यस्तै गरी पोस्टेरियर 1/3 मा पनि आउटर सर्फेस हुन्छ र इनर एस्पेक्ट हुन्छ हैन आउटर एस्पेक्टमा चाहिँ ग्लुटियस म्याक्सिमस हुन्छ यतापट्टि आउटर एस्पेक्टमा र एउटा हुन्छ ल्याटिसिमस डोर्साई मसलको ओरिजिन भएको हुन्छ त्यस्तै गरी इनर एस्पेक्ट चाहिँ के भयो टुवर्ड्स द मिडियल साइड चाहिँ हाम्रो स्पाइन्सहरू प्रेजेन्ट भएको छ सो स्पाइनसँग रिलेटेड मसलहरूको ओरिजिन भएको हुन्छ जुन हुन्छ इरेक्टर स्पाइने मसल अलिकति माथिपट्टि इरेक्टर स्पाइने र क्वाड्रेटस लम्बोरमको ओरिजिन भएको हुन्छ यहाँ लेखौँ है त दिस इज ग्लुटियस म्याक्सिमस र यो चाहिँ हो क्वाड्रेटस लम्बोरम यो चाहिँ हाम्रो पोस्टेरियर पार्ट है त पोस्टेरियरको पार्ट हो र यतापट्टि किन प्रेजेन्ट भयो यो चाहिँ हाम्रो इरेक्टर स्पाइने मसलको ओरिजिन त्यस्तै गरी यो चाहिँ हाम्रो इरेक्टर स्पाइने र हैन क्वाड्रेटस लम्बोरम त यतापट्टि प्रेजेन्ट भएको हुँदैन यतापट्टि त ल्याटिसिमस डोर्साई प्रेजेन्ट भएको हुन्छ र भित्रपट्टि बल्ल हाम्रो क्वाड्रेटस लम्बोरम मसलको ओरिजिन भएको हुन्छ है सो हामीले चाहिँ पोस्टेरियर 1/3 र एन्टेरियर 2/3 मा चाहिँ हामीले इलियाक क्रेस्टलाई डिभाइड गरेको थियौं एन्टेरियर 2/3 मा तीनटा लिप प्रेजेन्ट भएको थियो आउटर लिप इन्टरमिडिएट लिप र इनर लिप यसमा चाहिँ भेरियस मसल्सहरुको अट्याचमेन्ट थियो भने पोस्टेरियर 3rd मा चाहिँ आउटर एस्पेक्ट र इनर एस्पेक्टमा डिभाइड गरेको थियौं जसमा चाहिँ ग्लुटियस म्याक्सिमस ल्याटिसिमस डोर्साई चाहिँ आउटर एस्पेक्टमा इरेक्टर स्पाइने र क्वाड्रेटस लम्बोरम चाहिँ इनर एस्पेक्टमा प्रेजेन्ट भएको थियो है त यो भयो हाम्रो आउटर लिप भयो इलियाक क्रेस्टको बारेमा सो हाम्रो इलियम भ्याइयो है इलियम पछि हाम्रो अब पछाडिपट्टि जाँदाखेरि हाम्रो के आयो यो चाहिँ पोस्टेरियर सुपेरियर इलियाक स्पाइन दिस इज पोस्टेरियर इन्फेरियर इलियाक स्पाइन त्यसपछि इलियाक स्पाइन पछि अर्को स्ट्रक्चर कुन प्रेजेन्ट छ यहाँ भन्दाखेरि यो नच प्रेजेन्ट भएको छ यो नचलाई चाहिँ के भनिन्छ भन्दाखेरि इट इज दिस नच इज कल्ड यो नचलाई चाहिँ हामीले भन्छौं this notch is called greater sciatic notch यो चाहिँ greater sciatic notch त्यसपछि greater sciatic notch र अर्को नच पनि प्रेजेन्ट भएको छ यहाँ greater sciatic notch को तलपट्टिको नच यो नचलाई चाहिँ के भनिन्छ भन्दाखेरि inferior चाहिँ greater यो चाहिँ lesser sciatic notch this is called this notch over here it is called lesser sciatic notch यो notch है यो notch this is lesser lesser sciatic notch भनिन्छ यसलाई चाहिँ
सो यो ग्रेटर सायाटिक नच र लेसर सायाटिक नचलाई एउटा स्ट्रक्चर एउटा स्पाइनले छुट्याएको छ। यो स्पाइनलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो स्पाइनलाई भनिन्छ हामीले यो स्पाइनलाई भनिन्छ इस्कियल स्पाइन। इस्कियल स्पाइन भनिन्छ है त। सो माथिपट्टिको चाहिँ ग्रेटर सायाटिक नच भयो, तलपट्टिको चाहिँ लेसर सायाटिक नच भयो हैन। र यो लेसर सायाटिक नच ग्रेटर सायाटिक नचदेखि हाम्रो तीनटा स्ट्रक्चर आएको हुन्छ। तीनटा स्ट्रक्चर आएको हुन्छ जसलाई चाहिँ के भनिन्छ पिन स्ट्रक्चर भनिन्छ। पिन स्ट्रक्चर भनिन्छ। पिन स्ट्रक्चर। पिन स्ट्रक्चरले के इन्क्लुड गर्छ भन्दाखेरि इट इन्क्लुड्स पीबाट प्युडेन्टल नर्भ, प्युडेन्टल नर्भ, आईबाट इन्टरनल प्युडेन्टल इन्टरनल प्युडेन्टल भेसल्स र एनबाट चाहिँ नर्भ टु अब्ट्युरेटर इन्टर्नस। यो तीनटा स्ट्रक्चर चाहिँ पिन स्ट्रक्चर हुन्छ र यो पिन स्ट्रक्चर चाहिँ के गर्छ दिस पिन स्ट्रक्चर्स इट कम आउट। यो पिन स्ट्रक्चर चाहिँ इट कम्स आउट फ्रम ग्रेटर सायाटिक नच। ग्रेटर सायाटिक नच ग्रेटर सायाटिक नचबाट र एन्टर हुन्छ कतापट्टि पेरिनियममा एन्टर हुन्छ भाया द लेसर सायाटिक नच। लेसर सायाटिक नच यो चाहिँ ग्रेटर सायाटिक नचबाट चाहिँ के आउँछ पेल्भिसबाट बाहिर आउँछ। पेल्भिसबाट बाहिर आउँछ र लेसर सायाटिक नच भए चाहिँ यो फेरि कतापट्टि जान्छ पेरिनियमतर्फ जान्छ। यतापट्टि चाहिँ PIN स्ट्रक्चर प्रेजेन्ट भएको हुन्छ र भाया द यो ग्रेटर सायाटिक नचबाट बाहिर आएर भाया द इस्कियल स्पाइन इट विल गो टु लेसर सायाटिक नच एन्ड देन इट विल एन्टर द पेरिनियम। अनि के गर्छ एन्टर पेरिनियम। त्यसपछि चाहिँ यो पेरिनियमभित्र छिर्छ है त। र हाम्रो इस्कियल स्पाइनमा चाहिँ एउटा अट्याचमेन्ट प्रेजेन्ट भएको हुन्छ। यसमा चाहिँ देयर इज अट्याचमेन्ट अफ वान लिगामेन्ट जसलाई चाहिँ के भनिन्छ स्पाइनस लिगामेन्ट। लिगामेन्टको के भएको हुन्छ अट्याचमेन्ट भएको हुन्छ। र हाम्रो यो ग्रेटर सायाटिक नच छ नि यो ग्रेटर सायाटिक नचले चाहिँ के गर्छ भन्दाखेरि इट प्रोभाइड्स पासेस टु एउटा मसल जसलाई चाहिँ के भनिन्छ पाइरिफर्मिस मसल भनिन्छ। र यो पाइरिफर्मिस मसल चाहिँ इट इज द ल्यान्डमार्क अफ द ग्लुटियल रिजन। यहाँ चाहिँ पाइरिफर्मिस मसल चाहिँ के हो इट इज द ल्यान्डमार्क अफ ग्लुटियल रिजन। ल्यान्डमार्क अफ ग्लुटियल रिजन। सो हाम्रो ग्रेटर सायाटिक नचले चाहिँ इट प्रोभाइड्स पासेस फर द पाइरिफर्मिस मसल। यो पाइरिफर्मिस मसलको माथिबाट चाहिँ के जान्छ भन्दाखेरि सुपिरियर ग्लुटियल नर्भ्स एन्ड भेसल्स जान्छ। त्यस्तै गरी पाइरिफर्मिस मसलको तलबाट सायाटिक नर्भ इन्फिरियर ग्लुटियल नर्भ्स एन्ड भेसल्सहरू जान्छ हैन। सो यो भयो पाइरिफर्मिसको बारेमा। र सुपिरियर ग्लुटियल नर्भ्सहरू चाहिँ माथिबाट गयो यसले चाहिँ ग्लुटियस मिडियस र मिनिमस मसलहरूलाई सप्लाई गर्छ। त्यस्तै गरी इन्फिरियर ग्लुटियल नर्भ एन्ड भेसल्सले चाहिँ ग्लुटियस म्याक्सिमसलाई सप्लाई गर्छ। यो सबै हामीले पाइरिफर्मिस मसलकोमा पढ्नुपर्छ है त। तर पाइरिफर्मिस इट इज द की मसल अफ द ग्लुटियल रिजन। पाइरिफर्मिस इज द ल्यान्डमार्क अफ द ग्लुटियल रिजन। यो भयो पाइरिफर्मिस। त्यसपछि हाम्रो एउटा बोन छ तलपट्टि यो बोन हो इस्कियम बोन भनिसक्यौँ अघि हामीले। यो चाहिँ इस्कियम बोन हो र यो इस्कियम बोनमा चाहिँ एउटा ट्युबेरोसिटी प्रेजेन्ट भएको छ। यो ट्युबेरोसिटी प्रेजेन्ट भएको छ। यो ट्युबेरोसिटीलाई चाहिँ के भनिन्छ भन्दाखेरि इट इज कल्ड इस्टियल ट्युबेरोसिटी। इस्टियल ट्युबेरोसिटी प्रेजेन्ट भएको हुन्छ र यसबाट चाहिँ ह्यामस्ट्रिङ मसल्सको ओरिजिन भएको हुन्छ। ओरिजिन के को हुन्छ भन्दाखेरि ह्यामस्ट्रिङ मसल्सहरूको ओरिजिन भएको हुन्छ। ह्यामस्ट्रिङ मसल भनेको सेमी मेम्ब्रेनस सेमी टेन्डोनसहरू हुन्छ हैन जुन पछाडिपट्टि ब्याक अफ द थाइमा लाई गर्छ। सो यो एरिया दिस इज द इस्टियल ट्युबेरोसिटीको एरिया। र यो इस्टियल ट्युबेरोसिटीलाई पनि डिभाइड गर्न मिल्छ माथिपट्टिको क्वाड्रेङ्गुलर एरिया र तलपट्टिको ट्रायङ्गुलर एरियामा डिभाइड गर्न मिल्छ है त एउटा लाइनले।
सो यसमा चाहिँ अप्पर के भयो, अप्पर क्वाड्रेङ्गुलर एरियामा चाहिँ फेरि यो अप्पर क्वाड्रेङ्गुलर एरियालाई पनि डिभाइड गर्न मिल्छ। फेरि यो चाहिँ अप्पर क्वाड्रेङ्गुलर एरिया छ नि, यसलाई चाहिँ डिभाइड गर्न मिल्छ इन्टु यतापट्टिको सुपेरोल्याटरल एरिया, यो चाहिँ सुपेरोल्याटरल एरिया। त्यस्तै गरी इन्फेरोमिडियल एरिया, सुपेरोल्याटरल र इन्फेरोमिडियल एरियामा चाहिँ यसलाई डिभाइड गर्न मिल्छ क्वाड्रेङ्गुलर एरियालाई पनि। सो क्वाड्रेङ्गुलर एरियाको पनि एउटा हुन्छ सुपेरोल्याटरल एरिया हुन्छ हैन। यो सुपेरोल्याटरल एरियाबाट चाहिँ एउटा मसल आउँछ जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि सेमी मेम्ब्रानोसस मसल भनिन्छ। त्यस्तै गरी इन्फेरोमिडियल एरियाबाट चाहिँ सेमिटेन्डिनोसस र अर्को मसलको ओरिजिन भएको हुन्छ जसलाई चाहिँ लङ हेड अफ बाइसेप्स फेमोरिस भनिन्छ है त। सो यो चाहिँ अप्पर क्वाड्रेङ्गुलर एरियाको भयो। त्यस्तै गरी हाम्रो तलपट्टिको के थियो भन्दाखेरि तल थियो लोवर ट्रायङ्गुलर एरियाबाट चाहिँ कुन मसल यतापट्टि हेरौँ है त, माथिपट्टि चाहिँ क्वाड्रेङ्गुलर एरिया, तलपट्टि चाहिँ लोवर ट्रायङ्गुलर एरिया। लोवर ट्रायङ्गुलर एरियाबाट के आउँछ भन्दाखेरि एडक्टर पार्ट अफ एडक्टर म्याग्नस मसल। यो सबै मसलको बारेमा पढ्छौँ हामीले। यहाँबाट चाहिँ एट्याचमेन्ट चाहिँ तर याद राखिराख्नुपर्छ, एडक्टर पार्ट अफ एडक्टर म्याग्नस, ह्यामस्ट्रिङ पार्ट अफ एडक्टर म्याग्नस मसलको के भएको हुन्छ, ओरिजिन भएको हुन्छ। तर एडक्टर पार्ट चाहिँ कताबाट आउँछ भन्दाखेरि इस्कियोप्युबिक रेमस। एडक्टर पार्ट चाहिँ इस्कियोप्युबिक रेमस, यो तल रेमस अफ द इस्कियम र रेमस अफ द प्युबिसहरू मिलेर चाहिँ यहाँ इस्कियोप्युबिक रेमस फर्म गर्छ। त्यो रेमसबाट चाहिँ हाम्रो एडक्टर पार्ट अफ द एडक्टर म्याग्नस आउँछ। ह्यामस्ट्रिङ पार्ट चाहिँ लोवर ट्रायङ्गुलर एरिया अफ द इस्कियल ट्युबेरोसिटी, बाट चाहिँ के आउँछ, ह्यामस्ट्रिङ पार्ट अफ द एडक्टर म्याग्नस आउँछ। र ह्यामस्ट्रिङ मसललाई चाहिँ नर्भ सप्लाई कसले दिन्छ भन्दाखेरि सप्लाइड बाई यिनीहरू ह्यामस्ट्रिङ मसल्स दे आर सप्लाइड बाई tibial part of sciatic nerve, यो चाहिँ सबै पछि पढ्नुपर्छ, अहिले जस्ट भन्दै गयो त। सो यो चाहिँ ह्यामस्ट्रिङ मसल्सको कुरा भयो। र त्यसपछि हाम्रो प्युबिस बोनको कुरा आउँछ। प्युबिस बोनमा चाहिँ इट इज द एन्टेरियर पार्ट, यो चाहिँ हाम्रो एन्टेरियर पार्ट, यो प्युबिस चाहिँ इट इज द एन्टेरियर पार्ट। यसमा चाहिँ के प्रेजेन्ट भएको हुन्छ भन्दाखेरि सुपेरियर र्यामस, बडी अफ द प्युबिस र इन्फेरियर र्यामस प्रेजेन्ट भएको हुन्छ। बिट्विन द सुपेरियर र्यामस र इन्फेरियर र्यामस यहाँ चाहिँ एउटा फोरामेन प्रेजेन्ट भएको हुन्छ। सो एसिटाब्युलमको तलपट्टि एउटा फोरामेन प्रेजेन्ट भएको हुन्छ। यो फोरामेनलाई चाहिँ के भनिन्छ भन्दाखेरि दिस इज अब्ट्युरेटर फोरामेन, यहाँ माथि नै लेख्नुपर्ने हामीले। यो चाहिँ एसिटाब्युलमको तलपट्टि देयर इज द प्रेजेन्स अफ फोरामेन, जसलाई चाहिँ के भनिन्छ, अब्ट्युरेटर फोरामेन भनिन्छ। यसलाई चाहिँ अब्ट्युरेटर फोरामेन। सो अब्ट्युरेटर फोरामेन भयो हैन यो चाहिँ। त्यसपछि अब के बाँकी रहेछ भन्दाखेरि हाम्रो मिडियल एस्पेक्ट बाँकी रहेछ। प्युबिस पनि भयो। प्युबिसमा चाहिँ एन्टेरियरली इट इज द मोस्ट एन्टेरियर पार्ट। एन्टेरियर पार्टमा यसमा चाहिँ के हुन्छ भनिसकेँ मैले। माथिपट्टिको सुपेरियर र्यामस हुन्छ, तलपट्टिको इन्फेरियर र्यामस हुन्छ र बडी हुन्छ। बडी अफ द प्युबिसले चाहिँ इट फर्म्स, अगाडि भनिसकेको थियो, यो बडी अफ द प्युबिसले चाहिँ इट फर्म्स अ प्युबिक सिम्फाइसिस विच इज सेकेन्डरी कार्टिलेजिनस जोइन्ट। दुईटा प्युबिक बोनको बडी, दुईटा हिप बोनको बडी चाहिँ दुईटा हिप बोनको पनि प्युबिसको बडीले चाहिँ एउटा जोइन्ट फर्म गर्छ जसलाई चाहिँ सेकेन्डरी कार्टिलेजिनस जोइन्ट हुन्छ, जुन चाहिँ प्युबिक सिम्फाइसिस हो।
त्यसपछि हाम्रो एउटा आस्पेक्ट छ जसलाई चाहिँ यो चाहिँ मिडियल आस्पेक्ट है त, यो चाहिँ मिडियल आस्पेक्ट हो, मिडियल आस्पेक्ट अफ द हिप बोन, मिडियल भ्यू हो। यसमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि हामीले यो चाहिँ इलियाक फोसा भयो जसबाट चाहिँ इलियाकस मसलको के भएको थियो, ओरिजिन हुन्छ इलियाकस मसलको। त्यस्तै गरी यो प्रोमिनेन्ट देखिएको यो बोर्डर चाहिँ दिस इज मिडियल बोर्डर, यो चाहिँ एउटा मिडियल बोर्डर हो। मिडियल बोर्डर चाहिँ कताबाट कता एक्सटेन्ड हुन्छ भन्दाखेरि मिडियल बोर्डर चाहिँ इट एक्सटेन्ड्स फ्रम द इलियाक क्रेस्ट टु इलियोप्युबिक एमिनेन्स। यहाँ चाहिँ एउटा एमिनेन्स प्रेजेन्ट भएको हुन्छ जसलाई चाहिँ इलियोप्युबिक एमिनेन्स भनिन्छ। सो मिडियल बोर्डर चाहिँ इट एक्सटेन्ड्स फ्रम द इलियाक क्रेस्ट टु द इलियोप्युबिक एमिनेन्ससम्म चाहिँ मिडियल बोर्डर एक्सटेन्ड गरेको हुन्छ। यसले चाहिँ इलियाक फोसालाई चाहिँ यतापट्टिको स्याक्रोप्युबिक एमिनेन्ससँग के गर्छ, छुट्टाउँछ। इलियाक फोसालाई स्याक्रोप्युबिक एमिनेन्ससँग छुट्टाउँछ। यो चाहिँ भयो मिडियल पार्टको। र यो स्याक्रल एरिया, यो चाहिँ स्याक्रल एरिया भयो, यो चाहिँ पेल्भिक एरिया हुन्छ यतापट्टिको। सो यो स्याक्रल एरियामा चाहिँ यहाँ एउटा सर्फेस प्रेजेन्ट भएको छ जुन चाहिँ एयर लाइक हुन्छ, हाम्रो एक्सटर्नल एयर जस्तो देखिन्छ। त्यही भएर यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यसलाई भनिन्छ अरिक्युलर सर्फेस भनिन्छ। र यो अरिक्युलर सर्फेस भन्दा माथि चाहिँ एउटा ट्युबेरोसिटी प्रेजेन्ट भएको हुन्छ जसलाई चाहिँ इलियाक ट्युबेरोसिटी भनिन्छ है त। र तलपट्टिको दिस इज द पेल्भिक सर्फेस। यो चाहिँ विङ एला भयो, एला अफ द इलियम भयो। र त्यसपछि यो अब्टुरेटर फोरामेन भयो, यो इन्फेरियर रेमस भयो, यो रेमस अफ द इस्कियम भयो। यिनीहरूले चाहिँ इस्कियोप्युबिक रेमस फर्म गर्छ। त्यस्तै गरी यो चाहिँ इस्कियल स्पाइन भयो, यो ग्रेटर साइटिक नच, यो चाहिँ लेसर साइटिक नच। सो दिस इज अबाउट द हिप बोन। थ्याङ्क यू।